रेडियो रेडियो कान्तिपुर प्रतिगमन विरुद्ध भन्दै नेकपाको दाहाल नेपाल समूहले काठमाडौँमा आज शक्ति प्रदर्शन गर्ने संयुक्त आन्दोलनका लागि पार्टीले छिट्टै निर्णय गर्ने जसपा अध्यक्ष यादवको भनाई मुलुकको विकासमा दुर्गामी प्रभाव पार्ने राष्ट्रिय गौरवको आयोजनाको प्रगति सुस्त चालु आर्थिक वर्षमा विनियोजित रकमको सोह्र प्रतिशत मात्रै खर्च अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरूद्ध सदनमा दर्ता भएको महाभियोग प्रस्ताव पूर्ण प्रक्रियामा जाने महाभियोग अघि बढाउनु संवैधानिक रहेको सिनेटको ठहर र राष्ट्रिय महिला लिग फुटबलमा आज चन्द्रपुर र एपीएएफ मिर्दई टाइगर कप भलिबलमा विभिन्न तीन खेल हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिबा र म प्रतीक्षा समाचार अब विस्तारमा प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहले काठमाण्डुमा आज शक्ति प्रदर्शन गर्ने भएको छ प्रतिनिधि सभा विघटनलाई नेकपाको दुवै पक्षले आफू अनुकूल व्याख्या गर्दै शक्ति प्रदर्शन गर्ने होडबाजी चलेको छ नेकपाको ओली समूहले पनि गत शुक्रबार काठमाडौँमा वृहत सभा गरेको थियो दाहाल नेपाल समूहले आज पनि काठमाण्डुमा कम्तीमा दुई लाख जनता उतार्ने दावी गरेको छ काठमाडौँको प्रदर्शनी मार्गमा मध्यान्न हुने आजको सभा प्रतिनिधि सभा विघटन विरुद्धको शक्ति प्रदर्शन हुने नेकपा वरिष्ठ नेता झलनाथ खनालले काठमाडौँको त्रिपुरेश्वर माइतीघर केसर महल र जमल तथा ललितपुरको पुलचोकबाट वृहत प्रदर्शन सहित सभा गरिने नेकपाले जनाएको छ सभालाई नेकपाका अध्यक्ष द्वय पुष्पकमल दहाल माधव कुमार नेपाल वरिष्ठ नेता झलनाथ खनाल प्रतिनिधि सभा विघटन विरुद्धको केन्द्रीय संघर्ष समितिका संयोजक एवं प्रवक्ता नारायण काजे श्रेष्ठ लगायतले सम्बोधन गरे कार्यक्रम छ फागुन सात गतेबाट तेस्रो जनआन्दोलनको घोषणा प्रदर्शनी मार्गबाट गरिने नेताहरूको भनाइ छ प्रतिनिधि सभा प्रतिनिसभाव दिना भइरहेका प्रदर्शन र सभाका कारण काठमाडौँको यातायात भने अस्तव्यस्त बन्दै आएको छ जसका कारण सर्वसाधारणले भोग्नु परेको छ जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त आन्दोलन गर्ने संकेत गरेको छ संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रतिगमनको विरुद्ध कंग्रेस नेकपाको दाहाल नेपाल सम्मसँग संयुक्त आन्दोलनका लागि पार्टीले छिटै निर्णय गर्ने जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले बताउनु सर्वोच्च अदालतको निर्णयलाई कुर्ने वा सड़क संघर्ष भन्ने शीर्ष तहमा मत बाजिएका बेला अध्यक्ष यादवले प्रतिगमन नसचिएसम्म सड़क संघर्ष जारी राखिने बताउनु भयो नेकपाको दाहाल नेपाल समूहले काठमाडौँमा आज गर्ने प्रदर्शनमा समेत पार्टीको नैतिक समर्थन रहेको अध्यक्ष यादवले बताउनु भयो यादवले भन्नुभयो सर्वोच्च अदालतले कस्तो फैसला गर्छ यो उसको कुरा हो हाम्रो मुख्य प्राथमिकता बाटो गुमाएको संविधानलाई लयमा फर्काउनु हो प्रधानमन्त्रीको कदमलाई अदालतले सदर गर्यो भने पनि हामी कुनै पनि हालतमा निर्वाचनमा जाँदैनौ संयुक्त आन्दोलनका लागि कंग्रेस र नेकपाको दाहाल नेपाल समूहसँग छलफल अध्यक्ष यादवले बताउनुभयो यद्यपि कंग्रेसमा प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनका विषयमा पार्टीले ठोस निर्णय गर्न सकेको छैन मुलुकको विकासमा दुर्गामी प्रभाव पार्ने राष्ट्रिय गौरवको आयोजनाको प्रगति सुस्त देखिएको छ सरकारले चालु आर्थिक वर्षमा विभिन्न पच्चिस विकास योजनाका लागि छ्यानब्बे अर्ब नौ करोड तेइस लाख रुपियाँ विनियोजन गरेकोमा पुष्म शान्तसम्म तेह्र अर्ब अन्ठानब्बे करोड पचासी लाख मात्र खर्च भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको अर्धवार्षिक समीक्षामा उल्लेख छ यो विनियोजित बजेटको पन्ध्र दशमलव एक नौ यो विनियोजित बजेटको पन्ध्र दशमलव एक नौ प्रतिशत मात्र हो पच्चिस आयोजना मध्ये सबैभन्दा बढी बुढी गण्डकी जलविद्युत आयोजनाको भौतिक प्रगति एक प्रतिशत मात्र छ सा। दुई सालमा सुरु भएको बुढी गण्डकीका लागि चालु वर्षमा आठ अर्ब चौरासी करोड़ रकम छुट्याइएकोमा एक अर्ब आठ करोड़न्न लाख रुपियाँ मात्र खर्च भएको छ सो रकम पनि धादिङ र गोर्खाका आयोजना प्रभावितलाई सत्चालिस हजार चार सय चालिस रोपनी जग्गाको मुआजा वितरणमा खर्च भएको हो पूर्वाधार निर्माणको कार्य भने सुरु हुन सकेको छैन यस्तै चर्चित काठमाडौँ तराई मधेस द्रुत मार्गको भौतिक प्रगति एघार प्रतिशत छ आयोजनाका लागि नौ करोड रकम विनियोजन गरिएकोमा यसलाई फेरि सुन्नुहोस् यो आयोजनाका लागि करिब नौ अर्ब रकम विनियोजन गरिएकोमा एक अर्ब तेइस करोड़ मात्र खर्च भएको छ द्रुत मार्ग निर्माणका लागि आवश्यक सड़क खण्डमा अठासी प्रतिशत माटो काट्ने र, र पूर्ण काम भएको प्रतिवेदनमा उल्लेख छ पुष्प शान्तसम्म सबैभन्दा बढी मेलम्ची खानेपानी आयोजनाको उनासत्तरी प्रतिशत भौतिक प्रगति भएको छ राष्ट्रिय गौरवका आयोजना मध्ये पुष्पलाल मध्य राजमार्गको तेह्र हुलाकी मार्गको छब्बिस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको तीस पोखरा क्षेत्रीय विमानस्थलको एक्काइस पशुपति क्षेत्र विकास कोषको पैंतिस र माथिल्लो तामाकोसीको पैंतालिस प्रतिशत भौतिक प्रगति देखिएको छ आयोजनाको कार्यान्वयन र सञ्चालन गर्ने छुट्टै कानून नहुँदा प्रगति सुस्थ रहेको अर्थ मन्त्रालयले जनाएको छ आयोजना निर्माण गर्ने मोडालिटी कुल लागत लगायत आधारभूत विषय यकिन नभई आयोजना अघि बढाउँदा निर्माणमा अन्यता देखिएको हो दक्ष प्राविधिक कर्मचारीको र निर्माण सामग्रीको अभाव तीन तह बीच समन्वय नहुनु लगायतका कारण पनि रहेको अर्थ मन्त्रालयले जनाएको छ पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिरको प्रांगण विस्तार गर्न भन्दै बम्बे ढुकुटी भत्काएको छ ढुकुटीका सामान मन्दिरको उत्तरपट्टिको नरसिंह सतलमा थुपारिएको छ पशुपतिका भण्डारी केदारमान भण्डारीले भन्नुभयो बहुमूल्य सामान कवाडीका जसरी फालिएका छन् सयौं वर्ष पुरानो सम्पदा झल्कने भवन मासियो त्यहाँका सामान पनि कोषले अलपत्र पारेर फालिदियो यसलाई कवाडीको भावमा बेच्न छैन पशुपतिनाथमा दुईवटा ढुकुटी छन् एउटा मन्दिरको माथिल्लो तलामा छ भने अर्को चाहिँ मन्दिरको दक्षिण पश्चिम छेउमा थियो मन्दिरको मुख्य ढुकुटीमा हिरा सुन जस्ता गहना राखिएका छन् भने बम्बे ढुकुटीमा तामा पित्तल जस्ता सामान भण्डारण गरिएका थिए ढुकुटीमा रहेका अष्टधातु जलहरी लगायत पुरातात्विक र धार्मिक महत्त्वका दुई ट्रक जति बहुमूल्य इँटा मिल्काइएको छ यस्तो देख्दा मन कटक्क खान्छ कालदेखि नै मन्दिरमा रहेका सुन्चादित जवाहरात गहना र भाँडा पशुपति भण्डार तहबिलले गर्थ्यो भण्डार तहबिल बम्बे ढुकुरी सँगै रहेको थियो ढुकुरी फल्काएपछि भण्डार तहबिल अर्को सतलमा सा सारिएको छ सा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध सदनमा दर्ता भएको महाअभियोग प्रस्ताव पूर्ण प्रक्रियामा जाने भएको छ त्यहाँको माथिल्लो सदन सिनेटले ट्रम्पमाथिको महाअभियोग अघि बढ़ाउनु संवैधानिक रहेको ठहर गर्दै पूर्ण प्रक्रियामा लैजान अनुमति प्रदान गरेको हो सिनेटको सुनिर्णयसँगै ट्रम्पले राष्ट्रपति पदमा बहाल नभए पनि महाअभियोगको सामना गर्नुपर्ने भएको छ ट्रम्प पक्षधर कानुन व्यवसायीको टोलीले बहाल नरहेका समय महाअभियोग लगाउन नमिल्ने भन्दै तर्क गरेका थिए तर सिनेटमा छप्पन्नजनाले महाभियोग प्रस्ताव अघि बढ़ाउने पक्षमा मतदान गरेका थिए भने चौवालिस जनाले विपक्षमा मतदान गरेका राष्ट्रपति निर्वाचनमा पराजय भोगेपछि आफ्नो कार्यकालको का अन्त्यतिर ट्रम्पले समर्थकलाई उत्तेजित पार्ने किसिमको अभिव्यक्ति दिएर संसद भवनमा आक्रमणका लागि उक्साएको आरोप लगाइएको छ विपक्षी दल रिपब्लिकनले भने सो महाभियोग राजनैतिक प्रेरित भएको दावी गर्दै आएको छ यद्यपि छजना सा रिपब्लिकन सांसदले ट्रम्प माथिको महाभियोगको पक्षमा मतदान गरेको बीबीसीले उल्लेख गरेको छ म्यानमारकी नेत्री आङसान सूचीको पार्टी नेसनल लीग फर डेमोक्रेसी एनएलडीको केन्द्रीय कार्यालयमा सेनाले छापा मारेको छ सेनाले जबरजस्ती ढोका फुटाई भित्र सिरेर कार्यालयमा पूर्ण क्षति गरेको एनएलडीले उल्लेख गरेको छ छापा मार्ने समयमा पार्टीको कुनै पनि सदस्यको उपस्थिति नभएको पार्टीले आफ्नो आधिकारिक फेसबुक पेजमा उल्लेख गरेको छ कोरोना भाइरस महामारीका कारण रातको समयमा कर्फ्यू लगाएका समयमा छापा मारिएको बीबीसीले जनाएको छ कु गर्दै निर्वाचित एनएलजी नेतृत्वको सरकारलाई सेनाले अपदस्थ गरेको विरोधमा विभिन्न स्थानमा प्रदर्शन चर्किरहेका बेला सेनाले पछिल्लो कदम चालेको हो प्रदर्शनकारीले नेत्री सूची र उनका पार्टीको नेताको रिहाईको माग गर्दै हजारौँ नागरिक प्रदर्शनमा उत्रिएका छन् सेनाले कु गर्नु अघि नियन्त्रणमा लिएका उनीहरूको अवस्था अज्ञात छ सेनाको कदमको विरुद्ध प्रदर्शन चर्किँदै गएपछि म्यानमारमा मार्सल कानुन लागू भएको छ सा जसअनुसार भन्दा बढीलाई भेला हुन प्रतिबन्ध लगाइए पनि प्रदर्शन नरोकिएको बिबिसीले उल्लेख गरेको छ कानुनको उल्लङ्घन गर्दै हिजो चौथो दिन पनि दसौँ हजार मानिस सडकमा उत्रिएका थिए अब खेल प्रसंग राष्ट्रिय महिला लीग फुटबलमा आज एक खेल हुँदैछ आज प्रतियोगिताको एकमात्र अपराजित टोली नेपाल एपिएफले चौरौतहटको चन्द्रपुर नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ सा। ललितपुरको साधो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो दुई बजे चन्द्रपुर विरूद्ध मैदान उत्र एपीएफ अपराजित यात्रालाई जारी राख्दै उपाधि नसिक पुग्ने योजनामा रहनेछ चन्द्रपुर भने बलियो टोली विरूद्ध संयमित प्रदर्शन गर्दै कम्तीमा अंक खोज्ने योजनामा छ सात खेलबाट एपीएफ एक्काइस अंकमा तालिकाको शीर्ष स्थानमा छ समान खेलबाट छ अंक जोड़ेको चन्द्रपुर छैटौं स्थानमा छ यद्यपि भएका खेलमा नेपाल आर्मी र पुलिस विजय भएका थिए पोखरामा चारै प्रथम टाइगर कप आमन्त्रित राष्ट्रिय भलिबल प्रतियोगितामा आज तीन खेल हुँदैछन् आज पुरुषतर्फका दुई र महिलातर्फको एक खेल हुन लागेको हो पोखरा रंगशालामा हुने प्रतिस्पर्धा अन्तर्गत पुरुषतर्फको पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी र गण्डकी प्रदेश भिड्दैछन् यी दुई टोली बीचको प्रतिस्पर्धा बिहान साढे दस बजे सुरु हुनेछ त्यस्तै अर्को खेलमा म्याह साढे बाह्र बजे दुई विभागीय टोली नेपाल पुलिस र एपिएफ प्रतिस्पर्धामा उत्रनेछन् महिलातर्फ भने आज एक खेल मात्र हुनेछ आज त्रिभुवन आर्मी र नेपाल पुलिसको टोली प्रतिस्पर्धामा उत्रनेछन् यसअघि कि हिजो भएको खेलमा महिलातर्फ न्यू डायमन्ड र पुलिस तथा पुरुषतर्फ नेपाल पुलिस क्लब विजयी भएका थिए प्रतियोगिताको महिला र पुरूष दुवैतर्फका विजेताले एक लाख पचास हजार रूपियाँ प्राप्त गर्नेछन् रियल मड्रिड स्पेनिस लालिगा फुटबलको दोस्रो स्थानमा पुगेको छ बाइसौं चरणको खेलमा गए राति गेटाफीलाई दुई शून्यले हराउँदै रियलले वार्सालाई पछि पारेको हो घरेलु मैदानमा रियललाई जिताउन करिम बेन्जिमा र फेलाड वन्दीले गोल गरे पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा बेन्जिमाले साठी मिनटमा रियललाई अग्रता दिलाएका थिए चैसठी मिनटमा डिफेन्डर मेन्दीले गोल गर्दै रियलको अग्रता दोब्बर पारे अधिकांश समय गेटाफीलाई दबाबमा राखेको रियलले पाएका आधा दर्शन थप अवसर खेर फालेको थियो जितसँगै रियलको बाइस खेलबाट छयालिस भएको छ छ छ शीर्ष चार पछि यद्यपि दुई खेल कम खेलेको चारङ्कले पछिलेटिल इटालिया कप फुटबलको उपाधि नजिक पुगेको छ सेमी फाइनलको दोस्रो लेगमा इन्टर मिलानसँग गोलरहित बराबरीको नतिजासँगै युभेन्टर्सले समग्रमा दुई एकको जित निकाल्दै फाइनलमा स्थान बनाएको हो घरेलु मैदानमा पाएका केही अवसर खेर फाल्दा युभेन्टर्स बराबरीको नतिजामा चित्त बुझाउन बाध्य भयो अब खेलमा भने उसले दुई एकको अवय खेलमा भने उसले दुई को जित निकालेको थियो युभेन्टसले कोपा इटालिया कप फुटबलको उपाधिका लागि नापोली र एटलान्टा वेचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ यी दुई टोली बीचको दोस्रो लेग आज राति हुनेछ कोपा इटालिया कप फुटबलको फाइनल खेल मे उन्नाइसमा हुनेछ अघिल्लो संस्करणको कोपा इटालियाको फाइनलमा नापोलीले युभेन्टसलाई हराउँदै उपाधि उसारेको थियो म्यान्चेष्ट्र युनाइटेड र बर्नमाउथ कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन् पाँचौ चरणको खेलमा गए राति वेस्ट ह्याण्ड युनाइटेडलाई एक शून्यले हराउँदै म्यान युनाइटेड अन्तिम आठमा प्रवेश गरेको हो घरेलु मैदानमा निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि थप गरिएको अतिरिक्त समयमा गोल गर्दै म्यान युनाइटेडले अघिल्लो चरणमा स्थान सुरक्षित गरेको हो स्कट म्याक टोमिनीले गोल गर्दै युनाइटेडलाई अघिल्लो चरणमा प्रवेश गराए मार्कस रासफोर्डको असिस्टमा टोमिनीले बललाई जाली चुमाएका थिए बर्नमाउथले वर्नलीलाई दुई शून्यले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो पहिलो हाफमा एक सुनेको अग्रता बनाएको वनमा दोस्रो हाफमा अर्को गोल थप्दै जित हात पारेको हो एफए कपको पाँचौं चरणमा आज विभिन्न चार खेल हुनेछन् आज म्यान्चेस्टर सिटी र स्वान्सी लेस्टर सिटी र ब्राइटन एन्ड होप एल्बियन सेफिल्ड युनाइटेड र ब्रेस्टल सिटी तथा टटन र एबर्टन प्रतिस्पर्धा गर्नेछन् डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ दिवा र प्रतीक्षा नमस्कार